गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवै नमः। यो आज गुरु पूर्णिमाको दिन आज हामी एउटा गीतको विमोचन कार्यक्रममा उपस्थित भएको छौँ। यो प्रेक्षालय रहेको छ पूर्वाञ्चल क्यान्सर अस्पताल प्रदेश नम्बर 1 जखन नेपालको एउटा क्यान्सर अस्पतालको रूपमा यसले आफ्नो पहिचान बनाउँदै गइरहेको छ। त्यही ठाउँमा हामी उपस्थित भएका छौँ र मेरो नाम हो देवी गौतम, कुना मिडिया प्राइभेट लिमिटेडको म अध्यक्ष। जुन भिडियो हामी आफैले यसलाई संयोजन गरेर निर्माण गरेका छौँ, जसको विमोचन आज हामी गर्न गइरहेका छौँ। म कार्यक्रमको सुरुमै कति पनि ढिला नगरिकन यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन साहित्य चौतारी जो जहाँ बेतामा बढी प्रचलित छ कला साहित्यको क्षेत्रमा, यसका संस्थापक संरक्षक देवी भक्त श्रेष्ठज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। अगाडि आएर बसिदिनु भएको छ वरिष्ठ गीतकार शिवचन्द्र थापा, आज हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, आसन पनि गरिदिनु हार्दिक अनुरोध गर्छु। त्यसैगरी अतिथिको रूपमा हुनुहुन्छ प्रहरी परीक्षक तथा उप अनुसन्धान निर्देशक तिलक प्रसाई ज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यसैगरी नयाँ श्रीनाथगढ चारलिका त्यहाँका प्रमुख सेनानी हुनुहुन्छ अमरजन थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। साहित्यकार भगवती ढुङ्गेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी झापा जिल्ला अथवा प्रदेश नम्बर 1 चर्चित पत्रकारज्यूहरू मेरा अन्य मित्रहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। सुब्रत नेपाली सर, त्यसैगरी प्रेम आचार्य सर, कुलस्थिति निरौला सर लगायत पत्रकारज्यूहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रममा पाल्नु भएको छ दीपक दाहाल व्यवसायी हुनुहुन्छ, अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जनक खड्का कलाकार हुनुहुन्छ, यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रूपनारायण पाण्डे सर एकाडेमिक व्यक्तित्व हुनुहुन्छ, मेरो गुरु पनि हुनुहुन्छ, श्रद्धेय गुरु पनि हुनुहुन्छ। आज यो मौकामा भेट्ने मौका मिल्यो सर, म आफै पनि गौरवान्वित छु यो कुरामा। रामप्रसाद रोका समाजसेवी उपस्थित हुनुहुन्छ, अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुन्छ। त्यसैगरी हरिप्रसाद ओझाजी पनि हुनुहुन्छ। र म यो म्युजिक भिडियोतर्फ गएँ। त्यसपछि यस म्युजिक भिडियोको मेन आज कि हामी नायिका अथवा गायिका नै भनौँ निर्जला प्रसाईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यो म्युजिक भिडियोमा सङ्गीत भन्नुभएको छ मणि प्रदेवा सर, यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी एकछिनमा लाइभ म्युजिक त सुन्ने नै छौँ र यो म्युजिक भिडियोलाई निर्देशन गर्नुभएको छ कुना मिडियासँग सम्बन्धित रहेर मेरा मित्र पनि हुनुहुन्छ दिपन भेटवालज्यूलाई यथास्थलमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको कार्यक्रमलाई यसै अन्तर्गत आयोजन गर्दै अगाडि बढाउने नै छु र सुरुमै हामी राष्ट्रिय गानबाट यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। हामी आफैले राष्ट्रिय गान गाउनेछौँ र म सुरु गर्न चाहन्छु। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद, धेरै धन्यवाद। यहाँलाई बसिदिनुमा म हार्दिक अनुरोध गर्दछु र हामी सर्वप्रथम कार्यक्रममै प्रमुख अतिथि अध्यक्षता गरिनुभएका देवी भक्त श्रेष्ठ र विशिष्ट अतिथिज्यूबाट संयुक्त रूपमा पानसमा बत्ती बाल्ने कार्यक्रम हाम्रो रहेको छ, त्यसको लागि सहयोग भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सहयोग निभाइदिनु हुन म दीपक सर लगायत हाम्रो आयोजक टिमलाई हार्दिक अनुरोध गर्दछु। यो पानसमा बत्ती बाल्ने कार्यक्रम रहेको छ। यो कार्यक्रमको औपचारिकता र मलाई यथाशक्ति यहाँ ल्यापटपको जरुरत पऱ्यो, किनकि हामी पहिला म्युजिक भिडियोको विमोचन गर्छौँ र मात्रै कार्यक्रमलाई अगाडि बढाउने हाम्रो लक्ष्य रहेको छ।
र यहाँको टेक्निकल टिम हुनुहुन्छ पूर्वाञ्चल क्यान्सर अस्पतालको यदि सुनिरहनु भएको छ तपाईँ हलमा आइदिनु प्लिज। र यो म्युजिक भिडियोको चाहिँ आज हामी यसलाई अनावरण अथवा यसको शुभारम्भ भएको छ, क्लिक गरिसक्नु भएको छ आजका हाम्रा प्रमुख अतिथिज्यू। कार्यक्रममा कति पनि ढिला नगरिकन आजबाट एउटा व्यावसायिक व्यक्तित्व त्यस पनि गुरु पूर्णिमाको दिनबाट गायिका बन्नुभएकी आजकी हाम्री यस कार्यक्रमको आयोजक तथा गायिका निर्जला प्रसाईज्यूलाई म व्यक्तिगत तर्फबाट तपाईँ पब्लिक वेमा अब चिन्नुहुनेछ भन्ने जानकारी पनि दिन चाहन्छु। र यो म्युजिक नेपालबाट जसको 6 मिलियन 60 लाख सब्सक्राइब भएको नेपालको ठुलो च्यानल पर्छ युट्युब च्यानल, यसबाट आज बेलुकी हामी यसलाई अपलोड गरिसक्नेछौँ र तपाईँले म्युजिक नेपालबाट यसलाई डाउनलोड अथवा हेर्न, सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न सक्नुहुनेछ। पूर्वाञ्चलमा प्रदेश नम्बर 1 मा प्रख्यात नाम हो भगवती ढुङ्गेलज्यूलाई स्वागत सहित समीक्षात्मक यो गीतको समीक्षा गरिदिनु हुन म यहाँ निम्ता गर्दछु। यस गीत गायिका हुनुहुन्छ उहाँले आज यस गुरु पूर्णिमाको दिनबाट चाहिँ आफ्नो साङ्गीतिक यात्रालाई हामीहरू साङ्गीतिक आकाशमा छर्नु भएको छ, हामीहरू माझमा ल्याउनु भएको छ। यो अत्यन्तै खुसीको कुरा हो र त्यसमा पनि हाम्रो टोल विकास समितिको सचिव रहनु भएको, त्यसै गरी सहारा नेपाल युनिट संयोजकसम्म रहनु भएको र सामाजिक व्यक्तित्व पनि रहनु भएको। यसरी उहाँभित्र यत्रो धेरै कला छ भन्ने कुरा हामीलाई थाहा पनि नभएको छिमेकमा रहेर पनि। र जब हिजो बेलुका उहाँले फोन गरेर मैले यसरी गीत विमोचन गर्दैछु भनेर भन्दै गर्दाखेरि मलाई पनि अत्यन्तै खुसी लागेको थियो, किनकि म पनि साङ्गीतिक क्षेत्रमा भर्खरै कदम चालेको 1 वर्षदेखि यता साङ्गीतिक क्षेत्रमा पनि आएको, लेखन क्षेत्रमा पहिल्यैदेखि भए पनि र खुसी पनि छु। उहाँका 2 लाइन यहाँहरूलाई सुनाएर उहाँको परिचयतर्फ जानेछु। माया गोछ काँडा भनी कहिले मुटु दुखाइ सम्झना मरसाउँछ परेली मलुकाइ, खबर के छ थाहा छैन खोइ कहाँ छौ तिमी, भेटघाट टुङ्गिएका यात्री भयौँ हामी। गजब छ यो शब्द रचयिता हुनुहुन्छ लक्ष्मी उप्रेती जो, उहाँ मेरो आदरणीय हुनुहुन्छ, उहाँलाई एकदमै हार्दिक नमन गर्न चाहन्छु। यसै गरी स्रष्टा सुनसरीमा जन्म भएर पनि झापा जिल्लाको यस हाम्रो सुन्दरनगरी वीरता मोडमा त्यसमाथि पनि पञ्चकन्याको देवी पञ्चकन्यामा हामीहरू एकै ठाउँमा बसोबास गर्न पाएका छौँ। यसको लागि एकदम सगर्वान्वित छौँ। उहाँलाई पनि यस साङ्गीतिक यात्रामा स्वागत पनि गर्न चाहन्छौँ। यसै गरी यसमा चाहिँ रचनाकारको पनि उत्तिकै भूमिका छ। आज रचनाकारलाई पनि परिचित गराउन पाएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो जस्तो पनि लागेको छ। माया भोज छ
काँडा बनी भन्ने कुरा छ। जस्तै कि यो चाहिँ कस्तो हुन्छ भने चाहिँ अक्सर गरिकन जुन सिचुएसन र जुन परिवेशभित्र चाहिँ रचनाकार र गायक रहन्छ त्यही किसिमको गीतहरू बन्छ। जस्तै कि पहिला पनि हामीलाई चाँदनी शाहले लेख्नुहुन्थ्यो, नारायण गोपालले गाउनुहुन्थ्यो, हाम्रा गीतहरू कति सुमधुर बन्थे। त्यसै गरी यहाँ मेरो अग्रज हुनुहुन्छ आजको प्रमुख अतिथि, उहाँको अगाडि हामीहरूले यसरी गीतको बारेमा भनिरहन त त्यति धेरै असम्बन्ध नै रहन्छौँ। तैपनि एउटा कस्तो रहन्छ भन्नुहुन्छ भने माहौल परिस्थिति र आफ्नो जुनसुकै वरिपरिको वातावरणले पनि साङ्गीतिक माहौललाई चाहिँ प्रभाव पारेको हुन्छ। त्यसमा हाम्रा यहाँ जिल्लाका एकदमै हस्ती प्रमुख व्यक्तिहरू रहनु भएको छ। उहाँहरू सबैको माझमा चाहिँ उहाँको गीतलाई यसरी हामीले आजको दिनमा सबै माझमा ल्याउन पाउँदाखेरि हामी सबै टोलवासी पनि हर्षित छौँ, खुसी छौँ र उहाँलाई स्वागत पनि गर्न चाहन्छौँ। यसै गरी गीतका बारेमा धेरै बोल्न पनि चाहिन्न। तपाईँ हामी सबैले मैले गीतको बारेमा भन्यो भने त समीक्षात्मक शुभकामना स्वागत भन्नुभएको छ। अब मैले नै गीतको बारेमा सबै कुरा भने गीत हेर्न इन्ट्रेस्ट पनि नरहला। त्यसै गरिकन चाहिँ यो गीतलाई अरू बाँकी चाहिँ उहाँले भाव अलिकति मैले 4 लाइन सुनाइ नै सकेको छु, यसलाई हेर्नुहुनेछ। र अर्को कुरा अब गायक चाहिँ र गायिका भन्ने सिस्टम छ, अहिले हामीले यसलाई हटाएर गायक नै भन्ने गरेका छौँ र कवियत्री भन्ने चलन थियो, कवि नै भन्ने चलन ल्याइएको छ। त्यसैले गर्दा मैले गायक भन्न रुचाएँ। गायक साथै कलाकार पनि रहनुभएको निर्जला प्रसाईजी नामै सुन्यो भने आज गुरु पूर्णिमाको दिन थोरै अलिकति त्यसलाई पनि चर्चामा यहाँ निर्जला भन्ने बित्तिकै अर्थ नै शाब्दिक अर्थ नै निर्जला। यो चाहिँ एकदमै यो चाहिँ साङ्गीतिक साहित्यिक क्षेत्रमा चाहिँ एकदम चम्किने खालको नाम छ, जुन चाहिँ अर्थ हामीले कहिले पनि लगाएर सक्दैनौँ। यसले प्रेम पनि जनाउँछ, यसले एकदम स्वच्छता पनि जनाउँछ, शान्त पनि जनाउँछ। यसले नजनाउने कुनै पनि अर्थ छैन। यसलाई जाँदाखेरि हामीले निर्जलाको अर्थै लाउनु पर्यो भने पनि यो हामी आधा घन्टा त मौन भएर हराउनु पर्ने हुन्छ। त्यस्तो त उहाँको नामै छ, नाम नै उहाँको काफी छ। त्यसैले गर्दा उहाँलाई आजकै दिनबाट चाहिँ यस क्षेत्रमा चाहिँ प्रवेश हुन र हामी सहयोगी सहपाठी भएर यहाँ उपस्थित रहेर उहाँलाई चाहिँ शुभकामना दिन पाउँदाखेरि हामी सबैले खुसी व्यक्त गर्नुपर्छ। हामीले हरेक कुरामा अगाडि बढ्नु छ। त्यसैले गर्दाखेरि भोलिका दिनमा तपाईँ हाम्रो भेटघाट यहाँ भएर नसकियोस्, भइरहोस्। जुनसुकै चौतारीमा, जुनसुकै कार्यक्रमहरूमा, जुनसुकै प्रगतिशील क्षेत्रमा जहाँ पनि हाम्रो भेटघाट होस् भन्ने शुभकामना र यहाँ उपस्थित रहेर निर्जला प्रसाईको साङ्गीतिक यात्रालाई शुभकामना दिन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, यहाँ हाम्रो जिल्ला प्रशासन प्रमुखज्यू हुनुहुन्छ, यसै गरी प्रहरीबाट आउनुभएको छ, उहाँहरू सबैलाई, यसै गरी आर्मीबाट पनि आउनुभएको छ, पत्रकारहरू हुनुहुन्छ, यहाँ कलाकारहरू हुनुहुन्छ भने रचनाकार साहित्यकारहरू अग्रज पनि हुनुहुन्छ, कलाकार भाइ बहिनीहरू हुनुहुन्छ। त्यसै गरिकन सबैजनालाई चाहिँ म हार्दिक स्वागत गर्दै मेरा केही शब्दहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। स्वागतम स्वागतम स्वागतम। भनिन्छ साहित्यिक मनहरूले बोलिरहँदा हामीले सुनिरहँ जस्तो भएको थियो। भगवती म्याडम, तपाईँले बोलिरहेका प्रत्येक शब्दका आफ्नै ठुला अर्थहरू रहेका छन्। यतिखेर आसन ग्रहणकै क्रममा यस हस्पिटलका बीएमसी टिचिङ हस्पिटलका जनसम्पर्क अधिकृत पमिस गिरिजी उपस्थित हुनुहुन्छ। यहाँलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रममा ढिला नगरिकन आज गुरु पूर्णिमाको यो पावन अवसरमा र भक्त प्रतिष्ठित व्यक्तित्वहरूको उपस्थितिमा गायिका निर्जला प्रसाईजीलाई यो गीत तपाईँले कसरी गाउने हिम्मत गर्नुभयो अथवा सुरुवात कसरी भयो र आजको दिनसम्म आउँदाका आरोह अवरोह र भावी योजनाहरू तपाईँका के रहेका छन्, यस विषयमा खुलस्त बनाइदिनु हुन म तपाईँले यहाँ निम्ता गर्दछु। गीत सङ्गीत भनेको त एउटा छाया साथी जस्तै हो। मलाई त लाग्छ मेरो आमा पछिको दोस्रो रूप नै सङ्गीत हो। मलाई एक्लो हुँदा, मलाई पीडा हुँदा मलाई कोही सम्झेर मन लाग्दैन। सुरुमै कि मेरो आमा कि सङ्गीत, एक्लै गुनगुनायो भने कोही छ मसँग जस्तो मलाई महसुस हुन्छ। पीडा भएर मात्रै, उमेर म्याचुरिटी भएर मात्रै मैले गीत सङ्गीत मन पराएको होइन। मेरो माइती घरमा गीतको माहौल बन्थ्यो। मेरो दाई, आमा, बुबा त राति रेडियो खोलेर सुत्नुभएको, बिहान आमाले गाली अफ गरिदिनुहुन्थ्यो। सबैजनाले गीत सङ्गीत मन पर्थ्यो। मेरो माइला दाइले त जनवादी गीतहरू खुबै गाउनुहुन्थ्यो। एकचोटि गीतै गायो जेल लगेर हाला पनि थियो मेरो दाइलाई।
त्यसैबाट नै गीत गुनगुनाउने वातावरण घरमा भएरै होला मैले बच्चैदेखि नै गीतहरू गुनगुनाइरहेँ। अब स्वर कस्तो सङ्गीत कस्तो थाहा हुँदैन थियो, कसरी गाउने पनि थाहा हुँदैन थियो, शब्दका अर्थहरू पनि थाहा हुँदैन थिए। त्यत्तिकै म 2-3 क्लास पढ्दैदेखि मैले बच्चु कैलाशको तिमीले त होइन भन्ने गीत गाएको थिएँ। र गीतको बारेमा चाहिँ मैले यसरी आज आएर गाउँछु भन्ने कति पनि सोचेको थिएन। आफै गुनगुनाउने, गाउन मन लाग्ने, टिभीमा हेर्दा गायकहरूले गाएको देख्दा उनीहरूलाई सबैजनाले वाउ भनेर देख्दा अब म नि यस्तरी गाउनु पाएपछि हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो। तर अब कसरी गाउने होला र कहाँ गएर गाउने होला र जस्तो लाग्थ्यो है। अहिले बिहा गरेर झापा आएपछि बच्चा बच्ची व्यवहार त्यही त हो। र पनि भित्रको एउटा सपना चाहिँ कहिले मर्दो रहेन रहेछ। उमेर जति ढल्किए पनि, जतिसुकै परिबन्धमा परे पनि, जे भए पनि त्यो उकुस मुकुस भएर पनि तछाड मछाड गर्दै बाहिर निस्किन खोज्दो रहेछ। अनि यसै क्रममा फेसबुकमा गाउँदै हेर्दै अब साथीहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, अब फिडब्याक हेर्नको लागि मेरो स्वर कस्तो छ, के छ, कसो छ, करेक्सनको लागि म हाल्थेँ। कसैले टाइमिङ छैन, यो छैन, स्वर मिठो छ भनेर भन्नुहुन्थ्यो। अनि अब कहाँ गएर सिक्ने, कसरी सिक्ने, बाहिर गएर सिक्ने फुर्सद पनि छैन मेरो। गर्दै भन्दै जाँदा मेरो सङ्गीतकार बढी गर्दै गयो। उहाँ मेरो गुरु हुनुहुन्छ। आज उहाँले मलाई यहाँ उभ्याउनु भएको हो। उहाँ र मेरो यस गीतको रचयिता उहाँ सम्बन्धमा मेरो फुपू हुनुहुन्छ लक्ष्मी उप्रेती। उहाँहरूको बराबर भूमिका छ, मेरो मात्रै होइन। एक्लै गाइँदैन, गीत गाउनु सजिलो कुरा होइन। हामीलाई त अर्काको बारेमा जजमेन्ट गर्न मात्रै सजिलो हुन्छ, काम गर्न सजिलो हुँदैन। एकदम ठुलो मान्छेहरूले फलानले यस्तो गीत गाइछ, यस्तो रहेछ म्युजिक, उस्तो रहेछ, यहाँ त्यहाँ भन्ला। तर त्यो गीत कसरी गाएँ भन्ने स्वरलाई पनि थाहा होला, मलाई पनि थाहा छ। उहाँले चाहिँ बच्चालाई जस्तो आमा बाबा भन्न जसरी तोते बोलेको बच्चालाई सिकाइन्छ, त्यसै गरी उहाँले कखरादेखि म्युजिकको कखरादेखि सिकाउँदै हुनुहुन्छ। म भर्खर कखमा पुगेको छु, अब ग्यासमा त कहिले हो कहिले स्वर बुढो हुनुहुन्छ होला। तर पनि मैले एउटा विश्वास के लिएको छु भने यो म्युजिक क्षेत्रमा जब मेरो कुनै पनि काममा मैले खुट्टा हालिसके पछाडि मेरो व्यवहारले कसैलाई असर पर्छ भने त्यो काम म बन्द गर्छु, नत्र भने म त्यसलाई निरन्तरता दिइरहन्छु। म कहिले पनि पछि हट्दिनँ। र आज म वाचा पनि गर्छु, भगवती म्याडमका गीतहरू म गाउँछु। मैले गाउने जस्तै उहाँले लेख्नुहुन्छ, मलाई मनपर्छ उहाँका गीतहरू। र मेरो साङ्गीतिक मेरो यात्रा अब विसर्जन मेरो रहने छैन, मलाई विश्वास छ। मलाई यहाँहरू सबैजनाले आशीर्वाद पनि दिनुहुनेछ र मेरो गुरुले पनि मेरो साथ छोड्नुहुने छैन। अनि फेसबुकमा गीत हालेपछि मेरो साहित्यकार फुपूले चाहिँ फोन गरेर नानी तिम्रो स्वर यति मिठो रहेछ, यो गीत गाऊ, तिमी गीत गाऊ गाउँछु फुपू अब गाउँछु उहाँलाई टार्ने हिसाबले गाउँछु भने कसरी गाउँछु, कहाँ जानु, कसरी गर्ने थाहा भएन। त्यस पछाडि फुपू अस्ति माघमा फुपू आउनुभयो। आएर तैँले मलाई टारेको धेरै भयो, ती छोरीहरूसँग बसेर आज मलाई प्रमिस गर भन्नुभयो। अनि छोरीहरूलाई पनि भन्नुभयो मलाई चैतको पहिलो हप्ता काठमाडौँ आउने, मेरो अब त्यो मूर्ति स्थापनाको कार्यक्रम थियो, त्यसले म व्यस्त थिएँ। चैत लागेपछि चाहिँ तिमी काठमाडौँ आऊ, 10 दिनको समय लिएर आऊ। सङ्गोजित बास्कोटा बुलु मुकाहरू सबैजनाले चाहिँ तिम्रो गीत फेसबुकबाट मैले देखाइसकेको छु, उहाँहरूले मगाउनु भएको छ, तिमी आऊ, उहाँहरूले 10 दिन तिमीलाई गाइड गरेपछि तिमी सक्छौ। म स्वरकी धनी होइन, गीत गाउन आउँदैन, मेरो स्वर छैन, यो उमेर भयो, तर पनि म गीत गाउने एकदम इच्छा लागिरहेछ। अनि बुलु मुकाराम सरहरूले चाहिँ ग्रुपमा गाउनुहोस् न लक्ष्मीजी भन्नुभएको छ। अनि तिमी त यति मिठो स्वर भएको छौ, गाउँ न भन्नुभयो। अब मलाई स्वर त राम्रो लाग्दैन, मोटो स्वर लाग्छ, उहाँहरूले चाहिँ राम्रो मिठो भन्नुहुन्छ। ल ठिकै छ नि त भने, ल फुपू आउँछु भने छोरीहरूले पनि हाम्रो नामलाई पठाइदिन्छौँ भने। अनि अब कसरी जाने काठमाडौँ, त्यत्रो वरिष्ठ सङ्गीतकारहरूसँग गएर गीत कसरी गाउने, अप्ठ्यारो गयो। अनि यसो सोचेँ यो काम बाहिरको मेरो काम गर्दै 1 घन्टा चाहिँ म गुरुलाई यहीँ बोलाएर गर्नु पऱ्यो भनेर छलफलको गुरु कसरी भन्ने क्रममा उहाँसँग मेरो भेट भयो। उहाँले सजिलैसँग मलाई कुनै व्यापारिक हिसाबले होइन, उहाँले मलाई सहयोगको हिसाबले चाहिँ सिकाउनु भयो। यो कुरा मैले सुरुदेखि नै महसुस गर्दै आएँ। आज गुरु पूर्णिमाको दिन मेरो गुरु मेरो सामु हुनुहुन्छ। मलाई हृदयदेखि नै आजसम्म मलाई यो स्टेजमा ल्याउनसम्म सक्षम बनाउने मेरो गुरुलाई हृदयदेखि नै म नमन गर्न चाहन्छु। र आगामीका दिनहरूमा पनि उहाँले मलाई पूर्ण सपोर्ट गर्नुहुन्छ भन्ने आशावादी पनि छु। र यो फुपूले अनि अब फुपू म त यहीँ गीत सिक्दैछु भनेर भनेपछि तिमी आऊ यहीँ भन्नुभयो। होइन म यहीँ सिक्दैछु, यहाँ पनि स्टुडियोहरू छु न, म त्यत्रो पर्फेक्ट होइन, उहाँहरूसँग म आएर फेस गर्न सक्दिनँ, मलाई जबरजस्ती नगर्नु फुपू, मेरो बेइज्जत हुन्छ, फेरि हजुरको पनि बेइज्जत हुन्छ। म एकचोटि एउटा गीत चाहिँ यहीँ ट्राई गर्छु भने चाहिँ ल तिमी यो गीत गाऊ। मैले चाहिँ मेरै गीत एउटा रेडी गरेको थिएँ, तर फुपूले चाहिँ होइन तिमी मेरो गीत गाऊ भनेर यो पठाइदिनु भयो। त्यतिखेर लगभग मैले मेरो गीत तयारी गरिसक्न लागेको थिएँ। उहाँले यो पठाएपछि सर र मैले शब्दहरू पढिसकेपछि मेरो मभन्दा अग्रज, मैले मान्ने मान्छे, मलाई आज यत्रो प्रेरणा दिने मान्छे,
उहाँले लेख्नुभएको पहिलो गीत नै मैले किन उद्घाटन नगर्ने, मेरो मुखबाट किन सुरुमै यो भोकल नदिने यसलाई भनेर चाहिँ मैले त्यति तयारी पनि गरिसकेको थिएन। अनि सरलाई भनेर यो गीत मैले गाएँ, यहीँ गाएँ। फिडब्याकमा सबैजनाले एकदमै राम्रो राम्रो भन्नुभयो, तर म चाहिँ मख चाहिँ परेको छैन। पक्कै पनि मलाई खुसी बनाउनु भएको होला जस्तो लागिरहेको छ होइन। कस्तो कस्तो गीतकारहरू हुन्छ, कस्तो कस्तो गायककारहरू हुनुहुन्छ, म त सामान्य मान्छे। उहाँले तेरो स्वर मर्दै जान्छ, गाइहाल्दा छिटो गा, उमेर सँगसँगै स्वर पनि बस्दै जान्छ, छिटो गा भनेकोले गर्दाखेरि 2टा गीत पनि मैले तयारी अवस्थामा राखेको छु। एउटा त स्टुडियो पुगिसकेको छ, जुनको लिरिक्स र भोकल 2टै मेरो हो। सम्झना कर्करेलीले बुकी ल्यायो पीडा दिए, यति धेरै माया दिए रच्यौ दैव कस्तो खेल भन्ने एउटा छ। अर्को चाहिँ खुसीभित्र घाउ बनी पसे यादहरू भन्ने छ, छातीभित्र भक्कानुका फुटे बादहरू भन्ने छ। मेरा गीतहरू सबै यस्तै छन्। मेरो बच्चाहरूले चाहिँ मन पर्दैन, हजुर कतै कुनै गीत गाउने, मान्छे चाहिँ यस्तो डरलाग्दो होइसिन्छ, हजुरलाई देख्दै हामीलाई डर लाग्छ, हजुरको बोली पनि यस्तो छ, व्यवहार पनि एकदमै कडा गर्छिन्छ, हजुर सानो काम पनि आँट्छिन्छ, ठुल्ठुलो गर्छिन्छ, गीत चाहिँ किन यस्तो झ्याउरे रुने खालको गाएको हजुरले भने सानोलाई चाहिँ सेकेन्ड गीतको भिजुअल गर्न नभनेको यस्तो रुन्ची गीतमा त म गर्दिनँ भनेर भन्छन् होइन। तर ठिकै छ, केही छैन। गीतहरू मलाई यस्तै गजल टाइपका अलि शब्दहरू बढी खोज्ने गर्छु म गीतमा होइन। अब अहिले त गीतको माहौलै कहाँ पुगेको छ, न ताल छ, न सुर छ, न शब्द छ, उडेका छन् डम्फु बजे जस्तो एकोरो कहाँ पुगेको छ। हामी बुझ्ने मान्छेहरूले शब्द अर्थ बुझ्ने मान्छेहरूले यस्ता गीतहरूलाई जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने मानसिकता हो मेरो। यस्ता गीतहरू बाँचिरह्यो भने हाम्रो अग्रजहरूको स्मृति पनि सधैँभरि बाँचिरहन्छ। नत्र ढोल ढ्याङ्ग्रासँगै उहाँहरूको स्मृति पनि, उहाँहरूको कला पनि, उहाँहरूको प्रतिभा र सङ्घर्ष पनि सबै सेलाएर जान्छ भन्ने मानसिकता छ मेरो। त्यसैले मैले अगाडि गाउने गीतहरू आधुनिक नै हुन्छ। अब आकल झुकल भन्दै गर्दै जाँदा कसैले त्यस्तो दियो र गर्नुपर्ने परिस्थिति आयो भने सङ्गीत हो। सङ्गीत भनेको जस्तो पनि सम्माननीय हुन्छ हाम्रो लागि, त्यसलाई मैले सम्मान दिनैपर्छ। त्यस्तो गायो भने गाएँ, नत्र म यस्तै आधुनिक गीत गाउँछु नै भन्ने मेरो विचार छ। कविता पनि अहिले फाटफुट लेख्छु म, साहित्यमा पनि धेरै रुचि छ मेरो। अस्ति देवी सरले बोलाउनु भएको थियो, मैले अपर्च्युनिटी गुमाएँ, व्यस्त थिएँ त्यतिखेर, जान पाइनँ। तर कविताको पनि पुस्तक छाप्ने विचार छ मेरो। अब फुर्सद छैन, किनकि जतिखेर पाएँ त्यतिखेर फुर्दैन कि लेखिदेऊ न भन्यो भने आउँदैन। कतिखेर आउँछ यो सम्झनाको तरेलीले भन्ने गीत मैले 10 मिनटमा लेखेको। पसलमा बसिराखेको बेलामा मेरो भतिजो एक्सपायर गरेर मऱ्यो, कहाँनिर एक्सपायर भयो, सुसाइड गरेर एक्सपायर भयो। अनि त्यहाँ गएपछि बुहारीको यसो हेरेपछि मलाई आफै फुल्यो। त्योतिर आएर पसलमा बसेर मैले 10 मिनटमा लेखेको खुसीभित्र घाउ बनी पसे यादहरू भन्ने चाहिँ मैले त्यत्तिकै आफ्नै भावनाहरू लेखेको। यहाँ कतै कुनै शब्दकोश पनि खोजिनँ, कसैसँग सल्लाह पनि लिन, मैले आफै गाएको र यसलाई मैले गरी खाने भाँडो पनि बनाएको छैन, सम्झेको छैन। यहाँ अब आलोचनाहरू आउँछन् भन्ने मलाई डर पनि छैन। काम गर्दै जाँदाखेरि यस्ता चुनौतीहरू त हामीलाई के कुरामा आउँदैन। अहिले त सामान्य भइसकेको छ, तर पछाडि हट्नु हुँदैन, डराउनु हुँदैन भन्ने मेरो विचार हो। र धेरै लामो भाषण पनि नगरौँ, साङ्गीतिक कार्यक्रमलाई एकदम भन्छ माहौल बनाउनुपर्छ होइन। भाषण त जतिखेर गर्दा पनि भइहाल्छ। र साहित्यकार भनिसके, साहित्यमा रुचि भइसके 2 लाइन अलिकति म भन्छु। खुब एक्साइटेड हुनुहुन्छ नि, धेरै लामो त छैन, के वर्केको भाषै। कलाले चल्छ सुनौलो जीवन, मुटुमा झुल्छ मिठो प्रीत, मरेर जालान् स्वरका धनी, मर्दैन कहिले उनको गीत। धन्यवाद। एकपटक जोरदार ताली बजाइदिनु होला गायिका निर्जला प्रसाईका लागि। साह्रै राम्रो भूमिका पनि बाँध्नुभयो। तपाईँका उतार चढावहरू, आरोह अवरोहहरू, जिन्दगानीका धेरै घुम्तीहरू बताउनुभयो। हामीलाई यो विषयमा पनि जानकार भयो। प्रमुख जिल्ला अधिकारी विशिष्ट अतिथि हुनुहुन्छ आज हाम्रो यस प्रेक्षालयमा, श्रवण कुमार तिमल सिन्हा। निकै मिठो माहौल आजको यो दिउँसोको माहौल। आज गुरु पूर्णिमाको दिन पनि हो। यो सुन्दर पवित्र दिनमा खास गरिकन हाम्रो निर्जला प्रसाईज्यूको यो मिठो गीत मलाई लाग्छ निर्जला प्रसाईज्यूलाई योभन्दा अगाडि एउटा कार्यक्रममा भेट भएको थियो। शिवरात्रिको दिन त्यो शिव भगवानको मूर्ति प्रतिस्थापन गर्ने दिनमा भेट भएको थियो।
उहाँको त्यो स्वर, भाषण गर्ने शैली, त्यो बोल्ड स्वर र त्यो स्वरमा अहिले यो सङ्गीत, यो गीत अहिले सुन्नु पाउँदाखेरि अत्यन्तै यो परिपक्व गायिकाले गाएको गीत जस्तो अनुभूति मैले चाहिँ गरेँ। वास्तवमा गीत मिठो छ र एकदमै परिपक्व गायिकाले गीत गाएको अनुभूत हामीले सबैले, मलाई लाग्छ हामी सबैले त्यो महसुस गरेका छौँ। यो गीतले धेरै श्रोताको मन जित्न सकोस् र उहाँका यी यात्राहरू धेरै अगाडिसम्म बढ्न सकुन्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। निश्चय पनि अहिले यहाँ कार्यक्रम सञ्चालकज्यूले भन्नुभयो, म पनि सङ्गीत मन नपराउने मान्छे को होला, सबै हामी सङ्गीत मन पराउँछौँ। पीडामा वास्तवमा एउटा चाहिँ यो सङ्गीत एउटा मलमपट्टि लगाएर व्यक्तिलाई उत्प्रेरित गर्दछ। त्यसले गर्दा हामी सबैले साहित्य सङ्गीत हामी सबै रुचाउँछौँ, यसमा कुनै सन्देह छैन भन्ने लाग्छ। र गीतको बारेमा अघि यहाँ समीक्षा भइसकेका छ, शब्दहरू एकदमै मिठा छन्। यो सेन्टिमेन्टल गीत एकदमै मिठो सङ्गीत र मलाई लाग्छ भिडियो पनि एकदमै राम्रो बनेको छ। पुना विद्याद्वारा यो निर्मित भिडियो उत्कृष्ट छ। एकदमै मलाई लाग्छ यसले पक्कै पनि धेरै दर्शकहरूको, श्रोताहरूको मन यसले जित्नेछ भन्ने मैले विश्वास लिएको छु। र आजै म्युजिक नेपालबाट यो चाहिँ अपलोड हुँदैछ। म चाहिँ पक्कै फेरि पनि दोहोऱ्याएर यो गीत अवश्य सुन्नेछु र सबै आज यहाँ उपस्थित सबैजनालाई हार्दिक आग्रह पनि गर्न चाहन्छु, यहाँको साङ्गीतिक यात्रा धेरै अगाडि बढोस्, यहाँले धेरै सफलताको उचाइ चुन्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। यस मञ्चकी नायिका पनि हुनुहुन्छ, यस गीत जुन विमोचन भयो गायिका पनि हुनुहुन्छ, उहाँलाई पनि उत्तर प्रगतिको कामना गर्छौँ। हामी गीत सङ्गीत पनि सुन्नेछौँ र यही गीत जुन गीत आज विमोचन भयो अनि हामीले भिडियोमा हेऱ्यौँ, त्यही गीतलाई चाहिँ आज हामीले यहाँ लाइभ सेट पनि तयार गरिसकेका छौँ। मणिबल पदेवा जो यस गीतका सङ्गीतकार पनि हुनुहुन्छ, तयारी अवस्थामा बसिसक्नु भएको छ। म गायिका निर्जला प्रसाईज्यूलाई यही गीत हामी ओरिजिनल तपाईँको आवाजमा सुन्न चाहन्छौँ। लाइभ सेटको लागि म तपाईँलाई यहाँ निम्ता गर्दछु। Over the keys
स्टुडियोसम्म चाहिँ मिक्सिङ सिक्सिङ काम गरेर अब हामी
उत्तरोत्तर प्रगतिको यो गुरु पूर्णिमाको दिन हामी सम्मान पनि गर्न चाहन्छौँ र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। हामी लाइफ सेट पनि अगाडि छ, यो साङ्गीतिक माहौल अझै बढ्दै जान्छ। हाम्रो चिया खाजा पनि निरन्तर आउने क्रम जारी छ। हामी एकछिन इन्जोय नै गर्नेछौँ। आज गुरु पूर्णिमाको पावन अवसर पनि रहेको छ। म यतिखेर यो लाइभ सेट पनि चलिरहेको छ। म धेरैजना यहाँ गीत सङ्गीतमा रुचि राख्नुहुने लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको उपस्थिति पनि छ। म पालैसँग बोलाउने नै छु, तर त्यसभन्दा अगाडि आजका प्रमुख अतिथि जसका गीत सङ्गीतहरू यो देशका टप अफ द टप सिङ्गरहरूले गाइसक्नु भएको छ, दीप श्रेष्ठदेखि लिएर म त लाग्छ गोपाल योन्जन सरहरूले पनि गीत गाउनु भएको छ। एउटा गीत त म कहिले पनि बिर्सन सक्दिनँ, भन्थिन् मेरी मुनि। कति राम्रो गीत छ, तिमी आकाशको जुन भयो जस्ता चर्चित गीत लेखेर नेपाली सङ्गीत आकाशलाई भन्नुभएका आजका प्रमुख अतिथि म यहाँ अगाडि निम्ता गर्छु। जो अहिले यो गीतलाई चाहिँ स्टाफ नोटेसन, इन्टरनेसनल स्टाफ नोटेसनले हालियो भने विश्वभरिका सङ्गीतकारहरूले चाहिँ एउटै किसिमको चाहिँ सङ्गीत गाउँछ पहिलाउँछ। त्यस कारणले चाहिँ विश्वभाषा पनि भनिन्छ र विश्व सुर ताल लयमै चलेको हुन्छ। त्यसकारण विश्व नै सङ्गीतमय छ। त्यो विश्वभित्रका मान्छे सङ्गीतमय हुने नै हुन्छ। जस्तो कि सूर्यको वरिपरि पृथ्वी घुम्छ र एउटा अदृश्य अर्बिटमा त्यो घुम्छ। त्यो अर्बिट लय छ, ताल छ, सिस्टम छ, त्यसको ठिक पृथ्वीले त्यसै अर्बिटमा छ र घुम्छ। दिन हुन्छ, रात हुन्छ, ऋतु परिवर्तन हुन्छ, त्यो अर्बिटमा घुम्छ। त्यो लय, त्यो ताल छ र पृथ्वीले अलिकति पनि तल माथि भयो भने विश्व ध्वंस हुन्छ। त्यो लयमा हिँड्छ। र यो कोठामा आउँदै साथ मलाई आनन्द लाग्यो, रमाइलो लाग्यो। किनभने यो कोठा लयबद्ध छ, लयमा छ, यो तालमा छ। यसको कुर्सी राख्नेहरू, यसका ग्यालेरीहरू, यसको स्टेजहरू कहीँ न कहीँ रङहरू त्यो म्याच भएकोले चाहिँ राम्रो लाग्यो। के भने त्यो लय हो, त्यो ताल हो। जस्तो हामी भर्याङमा चढ्छौँ, सङ्गीत पनि त्यस्तै हो। आरोह भन्छ, अवरोह भन्छ। भर्याङमा पनि खुड्किलो हुन्छ, 1 2 3 4 आरोह, त्यसपछि झर्छौँ, अवरोह। त्यो पनि सङ्गीत हो। र पर मैले देखिरहेको छु उहाँहरू गाने खुसी गर्दै हुनुहुन्छ। त्यो चाहिँ हाम्रो सङ्गीतको भाषामा भने चाहिँ मन्त्र सप्तक भन्छ, तल्लो स्वरलाई। र म अहिले जो बोलिरहेको छु अहिले चाहिँ मध्य सप्तकमा म बोलिरहेको छु र कहीँ चर्को भाषामा बोलिरहेको छ या नाराजुल भइरहेको छ भने त्यो तार सप्तक हुन्छ। र हामी हरेकपल्ट हिँड्दाखेरि ढिलै हिँड्छौँ, छिटै हिँड्छौँ, त्यो द्रुत गति त्यो तालमै हुन्छ। हरेक चिजको ताल हुन्छ। अब कसैले सबै हेर्दा चाहिँ उनीहरू लुगा म्याच गरेको हुन्छ, तलदेखि मान्छेसँग म्याच गरेको हुन्छ। त्यो लय मिलेको हुनाले त्यस्तो राम्रो देखिएको। र सङ्गीतको व्याख्या धेरै गर्न सकिन्न। यो सङ्गीत अथाह छ, त्यसको कुनै ढुङ्गो छैन। आज यो कुना मिडियाद्वारा प्रस्तुत गरिएको माया बोल्छ म्युजिक भिडियोको विमोचन भएको छ। यसको गीतकार हुनुहुन्छ स्थापित कवि लक्ष्मी उप्रेतीज्यू। उहाँ झापाकै हुनुहुन्छ, उहाँले काठमाडौँ हुनुहुन्छ। उहाँको साहित्य क्षेत्रमा चर्चा गर्दा उहाँको नाम पनि आउँछ। उहाँ राम्रो कवि हुनुहुन्छ, विभिन्न सामाजिक संस्थामा आबद्ध हुनुहुन्छ। उहाँले गीत लेख्नुभएको रहेछ। गीत राम्रो छ, गहन छ र यो सेन्टिमेन्टल गीत हो। र अहिलेको पिँढीले मन पराउने चाहिँ होइन। अहिलेको हाम्रो नयाँ पिँढीले चाहिँ लाइट सङहरू, अहिले निर्जलाले पनि भन्नुभयो कि हाम्रो सङ्गीत कता गइरहेको छ। वास्तवमा हाम्रो सङ्गीत कता गएर खालि मनोरञ्जनमा मात्रै गइरहेको छ। हल्का सङहरू, लाइट सङहरू, नाच्ने सङहरू, अलिकति प्याक खाएपछि नाचिहाल्नु पर्ने र नाच्ने गीतहरू मात्रै चलिरहेको छ। र यो सेन्टिमेन्टल गीतहरू
ठुलो समयमा गजलहरू चलेको हो यसमा। तर तीहरू अन्त्य हुँदै हुँदै अहिले चाहिँ लाइटसम्म गएको छ र लाइटसम्मको पनि एउटा अवधि हुन्छ। कुनै बेला फेरि यस्तै भ्यारिएसनहरू सेन्टिमेन्टल गीतहरूको फेरि पनि समय आउँछ र लक्ष्मीजी पछि यसलाई चाहिँ म्युजिक कम्पोज गर्नुभएको छ। एउटा सङ्गीत क्षेत्रमा निरन्तर संघर्षरत युवा सङ्गीतकार मणि बर्देवा निरन्तर सङ्गीत गर्ने प्रयास गरिरहनु भएको छ। यसरी नै आज एउटा नयाँ गायकको यस सङ्गीत क्षेत्रमा प्रवेश गरेको छ। उहाँको नाम हो निर्जला पर्साई। उहाँले आफ्नो मन्तव्यको क्रममा पनि भन्नुभयो र उहाँले आफ्नो स्वरहरू पनि हामीले सुनाउनु भयो र वास्तवमा धेरै कार्यक्रममा यो उमेरसम्ममा आउँदा धेरै कार्यक्रमहरूमा सहभागी बने र आज चाहिँ विशेष किसिमको यसमा नै लाग्यो कि निर्जला पर्साईज्यूको स्वरको भोल्लो जुन सुने है त्यो चाहिँ अहिलेसम्म सुनेको थिएन मैले कुनै लेडिज सिङ्गरहरूबाट र मैले उहाँ सुनेँ र मैले उहाँलाई चाहिँ भारतको उषा उत्थुप जस्तै लाग्यो र म उहाँलाई नेपालको क्षेत्रको उषा उत्थुपको पगडी गुठाउन चाहेँ। मैले यो गुठाउँदा न्याय हुन्छ या अन्याय हुन्छ त्यो त समयले बताउला र उहाँको गीत जो उहाँ सङ्गीतकार पनि हुनुहुँदो रहेछ, गीतकार पनि हुनुहुँदो रहेछ, उहाँ गायक पनि हुनुहुँदो रहेछ। यस्तोलाई चाहिँ वाद्यकार भन्छ सङ्गीतको भाषामा र म उहाँलाई चाहिँ वाद्यकार भन्न चाहेँ। मैले यो दोस्रो गीत उहाँले कम्पोज गर्नुभएको छ त्यो शब्द अनुसार सङ्गीत र स्वर एक अर्कामा म्याचिङ एक अर्कामा परिपूरक भएको त छ। तर एउटा कुरो चाहिँ उहाँलाई चित्त बुझेको छ या बुझेको छैन, मेरो स्वर ठुलो छ भन्दै हुनुहुन्थ्यो अघि पनि। स्वर ठुलो भएर केही बिग्रिँदैन, तर स्वरको रेन्ज पत्ता लगाएर तपाईँको चाहिँ त्यही मोटो भोइसलाई नै कभरेज गरेर लाँदा उचित हुन्छ। र त्यो दोस्रो गीत जो गाउनुभयो त्यसमा चाहिँ तपाईँको लिडिङ भोइस त्यसको ब्याकमा चाहिँ कोरसहरू रह्यो भने अथवा यसलाई चाहिँ हार्मोनाइज गरेर लानुभयो भने यो अझ राम्रो हुन्छ। तपाईँले आफ्नो स्वरलाई चाहिँ जुन भोल्युम छ त्यसलाई दबाएर नगाउनु होला, अझ त्यो मोटो भोइस चाहिँ अझ निस्कोस् आनन्दले। आरोहमा पनि निस्कोस् अवरोहमा पनि निस्कोस् र तपाईँले त्यही स्वरलाई चाहिँ तपाईँको सम्पत्ति सम्झेर चाहिँ तपाईँको गायन क्षेत्रमा चाहिँ यसरी प्रवेश गर्नुभयो भने त्यो मोटो भोइस तपाईँको सम्पत्ति हो। त्यस्तो नेपालमा लेडिज सिङ्गरहरूमा चाहिँ बिरलै कोटीमा पाइन्छ र मैले चाहिँ भेटेको छुइनँ। मैले चाहिँ अहिलेसम्म यस्तो हेभी भोइस सुनेको पनि छैन र यो आज म आफूलाई भाग्यमानी ठान्छु कि यस्तो स्वर सुन्न पाएँ र आजदेखि उहाँले नेपाली सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको छ। समयले बताउला यो गीतले कति अब त लाइभ पाउने सिस्टम भएको छ। हिजोको समय अब रहेन। हिजोको समय सुन्ने समय थियो, हामी सुन्थ्यौँ, गीत सुन्थ्यौँ, त्यो शब्दहरू सुन्थ्यौँ, त्यसको तालहरू सुन्थ्यौँ। अहिले सिडी साहबले पनि भन्नुभयो त्यो समयमा त त्यस्तो केही थिएन, खालि सुन्ने हो। सुन्दाखेरि हामी शब्द पनि सुन्थ्यौँ र स्वर पनि सुन्थ्यौँ, सबै सुन्थ्यौँ। तर अहिले चाहिँ हेर्ने गीतहरू आएकोले हाम्रो दिमागहरू चाहिँ विभाजन हुन्छ र यो आउने साथै हामीले चाहिँ यहाँ चाहिँ मल्लिका कौशिक मन्दिर पटवालजीको अभिनयतिर पनि हेर्छौँ र ठिकै पनि हेर्छौँ, सिनहरू पनि आउँछ, सिन पनि हेर्छौँ। त्यसले गर्दा हाम्रो विभाजित हुन्छ हाम्रो दिमाग मस्तिष्क। त्यसले गर्दा इन टोटलमा गीत मात्रै पनि हामीले सुनेनौँ, शब्द पनि राम्रो सुनेनौँ र गायिका स्वरलाई पनि त्यति हामीले वास्ता गर्छौँ। हामीले चाहिँ भिजुअलमा चाहिँ त्यस्तो हुन्छ र अब यो त समयको माग हो, समयले जे दिन्छ त्यसलाई स्वीकार्दै जाने हो। रियाक्सन आएको छ त्यसलाई पनि हामीले
स्वीकार्दै गइरहेको छ। अब यो दरपिँढी माथि सँगै जानेले गर्दा कहाँ एउटा उचाइ पुग्छ र फेरि त्यो पुगेपछि एउटा फेरि अवरोह त छँदै नै छ र अवरोहमा अब फेरि त्यस्तै सेन्टिमेन्टल गीतहरू गजलहरूको फेरि समय आउला लाग्छ। र एउटा कुरो चाहिँ भनौँ कि हाम्रो सङ्गीत क्षेत्र नै ज्यादै सीमित छ। भारतको हामी रफीको गीतहरू सुनेका छौँ र अहिले यो हिन्दुस्तानी गीतको पनि गीत हामीले सुनिरहेको छौँ। तर हाम्रो गीतहरू चाहिँ कहीँ पनि छैन। हाम्रो चाहिँ यही नेपालको टेरिटोरी र विदेशमा रहेका नेपालीहरू बिच हाम्रो गीतहरू चाहिँ सुन्ने गरिन्छ, त्यति मात्रै हो। हामी यति गरिब छौँ सङ्गीतमा कि पानीटङ्की गएर भक्तराज आचार्य को हो भन्छौँ वा सोध्यौँ भने उनीहरूलाई थाहा हुँदैन बस्यो बङ्गालीलाई, तर हामी यहाँ सम्राट भन्छौँ। अब रक्सलमा गएर चाहिँ नारायण गोपाल को हो भनेर सोध्यो भने उनीहरूलाई थाहा हुँदैन। पश्चिम गड्डा चौकीदेखि गएर चाहिँ सोध्यौँ गोपालेन्द्रलाई सोध्यौँ भने खोइ गोपालेन्द्र थाहा हुँदैन। तर उनीहरूको भारतको सम्पूर्ण गायकहरूको थाहा छ हामीलाई, तर हाम्रो चाहिँ उनीहरू थाहा हुँदैन निर्जराले के गाउँथ्यो होला। त्यस कारण एक नम्बरमा जहिले पनि गीतकार भन्छ, शब्द बिना हुँदैन। त्यसपछि सङ्गीतलाई सङ्गीत भन्ने जो शब्दहरूलाई पहिचान गरेर सङ्गीतको शब्दहरूको चाहिँ भाव बुझेर जसले सङ्गीत गर्छन्, जो पनि गर्नुभएको छ, त्यसपछि एक दुई नम्बरमा सङ्गीतकार आउँछ। तेस्रोमा ती दुई स्रष्टालाई चाहिँ निर्जराले त खालि प्रचार गर्ने मात्रै हो, स्टेजमा प्रचार गर्ने मात्रै हो। दुई स्रष्टालाई चाहिँ चिनारीको रूपमा चाहिँ प्रस्तुत गर्ने हो। तर पछि गएर चाहे यो गीत चल्यो भने चाहिँ निर्जरा मात्रै चल्छ। त्यहाँ मनी बढ्दै गएको लक्ष्मी उप्रेतीको नाम हुँदैन, त्यो नामै हुन्छ। र अरू देशमा त गीतकार र सङ्गीतकारको पनि नाम हुन्छ, तर नेपालमा चाहिँ के चलन छ भने खालि गायकलाई मात्रै चिन्ने चलन छ। त्यो भएर सङ्गीतकार गीतकार जहिले पनि ओझेलमा परेको हुन्छ। तथापि अहिले त झनै गीतकार गायकहरू पनि ओझेलमा परेको देखिन्छ। किनभने एफएम सुन्छु राम्रो स्वर त लाग्छ, तर कसको हो थाहा हुँदैन। रेडियो नेपालमा चाहिँ गीतकारको नाम भन्छु, सङ्गीतकारको नाम भन्छु, गायकको नाम भन्छु, तर अहिले नेपालमा चाहिँ कसैको नाम पनि भन्दैन, लगातार गीत बजिरहेको हुन्छ, स्वर राम्रो लाग्छ, कसको थाहा हुँदैन। त्यस कारण यो एफएमहरूले चाहिँ गीतकार सङ्गीतकारको नाम पनि भनिदिए। ती ओझेलमा परेको स्रष्टाहरूको पनि नाम आउँथ्यो भन्ने लागेको छ। यति भन्दै त्यो सुवर्ण अवसर दिनुभयो, त्यो स्वर सुन्ने मौका पाएँ, नेपालका स्वर सुने र ज्यादै खुसी लागेको छ। यति भन्दै यहाँहरूसँग बिदा दिने अनुरोध चाहन्छु। नमस्ते। गुरुपूर्णिमाको माहौल र यहाँ धेरैजना कलाकारहरू उपस्थित हुनुहुन्छ, गायकहरू उपस्थित हुनुहुन्छ। म एकजना यस्ता गायकलाई यहाँ बोलाउन चाहन्छु, दीपक दाहाल, जो व्यवसायी पनि हुनुहुन्छ, बिर्ता मोडले राम्ररी चिनेका व्यवसायी दीपक दाहाल ज्यूलाई यहाँका कम्तीमा दुईवटा गीत चाहिँ हामी पक्कै पनि सुन्दैछौँ भन्ने लागेको छ।
मलाई धेरै गाह्रो तिमी मलाई जिन्दगीमा कस्तो प्यारो त्यो बाख्राले लगा मलाई सपनामा देख्ने भए पछि त्यो सही पनि सपनामा देख्ने भए जस्तै रहे कहिले खोला जस्तो भए कहिले हावा जस्तो भए जे भए यस्तै भए अब एउटा नारायण गोपाल दाइको गीत गाउने यो चाहिँ अब दुस्साहस गर्दैछु गीत चाहिँ यति चोखो यति मिठो पहिला एक लाइन सुन्छु यति चोखो यति मिठो देउला तिमीलाई माया दर्शने संसारले प्रेमका कथा
संस्कृतिलाई माया गर्ने यहाँहरू सबैलाई म अध्यक्षताको हैसियतले स्वागत गर्न चाहन्छु, सम्मान जनाउन चाहन्छु, धन्यवाद दिन चाहन्छु र यो समयसम्म पर्खेर जे जति प्रस्तुतहरू भए यो प्रस्तुतमा यहाँले समय दिनुभयो, 2 शब्द राख्ने अवसर दिनुभयो। आयोजक टिम लगायत उपस्थिति सम्पूर्णलाई स्वागत सम्मान व्यक्त गर्दै आज गुरु हामी सबै यहाँ आइपुगेका छौँ। जुन जुन तहमा तबकामा छौँ, हामीले उद्योग व्यवसाय गरे पनि, साहित्य सङ्गीत कला साहित्य जे गरे पनि, राजनीति गरे पनि, जे गरे पनि सबैका आफ्ना आफ्ना गुरु, विभिन्न पदका गुरुहरू हुन्छन्। यी सबै गुरुहरूलाई सम्झेर हामीले सम्मान गर्नुपर्छ। हामीलाई जन्म दिने बुवा आमा र हामीलाई शिक्षा दिनेदेखि लिएर सम्पूर्ण विधाका गुरुहरूलाई हामी सबैले नमन गरौँ र सम्मान गरौँ भनेर गुरु वन्दनाको मैले यहाँ म गाउँछु। यहाँ सबैले साथ दिनुहुन्छ भनेर अनुरोध गर्दछु। र विशेषतः मलाई माया भइदिएको हुन्छ, यो त म्युट गर्नुपर्छ। निर्जला प्रसाईजी अघि शिवशङ्कर दाइले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो, वास्तवमा तपाईँ यो पहिलो गीत गाउँदै हुनुहुन्छ भन्ने त मलाई लाग्दै लाग्यो। पहिलो उहाँको गुन्जन मैले सोधेँ, उहाँसँग मेरो आजै भेट भएको हो, चिनान पनि भएको थिएन र प्रसङ्गवश उहाँले निम्तो गर्नुभयो। हिजो बेलुका मात्रै अध्यक्षता गरिदिनुपर्छ तपाईँले भनेर भन्नुभयो। त्यसलाई यो सौभाग्य मलाई दिनुभएको म आज फेरि धन्यवाद ज्ञापन गर्छु। यो गीत चल्ने सिर्जना गर्नुभयो लक्ष्मी प्रतिनिधिज्यू, उहाँ सर्वप्रथममा धन्यवादको पात्र हुनुहुन्छ। जसले सङ्गीत दिनुभयो मणिपर्दे बाजु, उहाँ साहित्य चौतारीकै कार्य समितिमा रहेर धेरै सेवा गरिराख्नु भएको छ। सङ्गीतको गायन क्षेत्रमा आफूलाई उभ्याएर आज आफ्नो नयाँ परिचयसँग यहाँ आउनुभएको छ। साहित्य सङ्गीत कला विहीन साक्षात् पशु पुच्छ विषाण हिँड भने आशा सक्दै र साहित्य सङ्गीत र कला नभएको व्यक्ति मानव भनेको चाहिँ सिङ र पुच्छर नभएको मानव है, त्यस्तो पशु हो भनेर भनेको छ। त्यसो हुँदा साहित्य सङ्गीत कलाप्रति जुन समर्पित भएर यहाँले जुन गीत आज विमोचन गर्नुभयो, जुन गीत आज हामीले श्रवण गऱ्यौँ, मैले लाइभ पनि गाएर सुनाउनु भयो, नयाँ कम्पोज पनि मैले सुनाउनु भयो, अति राम्रो भन्नुभएको छ। त्यसमा हाम्रो प्रमुखजी उपाधि पनि दिनुभयो साउथ हो भनेर। त्यो सबै समुद्रमा हेर्दा तपाईँको जीवन यात्रा, तपाईँको साहित्यिक यात्रा, आफू गाउनु पनि हुँदो रहेछ, लेख्नु पनि हुँदो रहेछ र बोल्ने कला शैली तपाईँले जसरी बोल्नुभयो त्यति बोल्नु मलाई आयो त्यो जस्तो मलाई लाग्छ। तपाईँ यहाँ बोलेर उभिएर जसरी ननिष्ठ बोल्नुभयो, एउटा राम्रो वक्ताले बोले जस्तो बोल्नुभयो, त्यो बोल्ने शैली मलाई पनि अलिकति आइदिएको थियो जस्तो मलाई लाग्छ। मलाई त बोल्न चाहँदैन। त्यसो हुँदा यहाँको फेरि आफ्नो जीवन सङ्घर्षको बारेमा तपाईँले जुन कुरा व्याख्या गर्नुभयो, परिचय दिनुभयो, त्यसले अझ ठुलो साइज यहाँको उचाइ बढायो, यहाँको भविष्यलाई अझ बढी ठुलो आकाश फिजाइदिएको छ। र हामीले नजिकबाट थाहा पायौँ, थोरै चिन्जानमा, थोरै खेतमा सानो यो उपस्थिति भए पनि यो संस्थागत उपस्थिति हो, ठुलो उपस्थिति हो। सम्पूर्ण जिल्ला यहाँ उपस्थित भएको छ हरेक क्षेत्रमा। त्यसो हुँदा आजको विशिष्ट यो पूर्णिमाको दिन, पूर्णिमाको जुन जस्तै उज्यालो र शीतल यहाँको भविष्य रहोस् र आजको मध्याहमा हामीले जुन कार्यक्रम गऱ्यौँ सधैँभरि यहाँको भविष्य उज्जवल रहोस् र साङ्गीतिक यात्रामा यहाँलाई छोरीले पनि सजेसन गरेको हामीले पायौँ। उहाँले यो करुणा भरिएको, दुःख भरिएको सेन्टिमेन्टल गीतहरू मन नपराएर अहिलेका टिकटकमा आएका चलन चल्तीका गीतहरू मन पराए पनि त्यो पढाउन आफ्नो ठाउँमा राम्रो रह्यो। त्यो एउटा एडभाइस पनि हो, सजेसन पनि, मार्गदर्शन पनि। तर यो किन गर्नु हुँदैन भन्नु त भएन छ, अलिक यस्तो गरौँ भनेर भन्नुभएछ, त्यो एउटा राम्रो सजेसन पनि हो। तब गर्दै जाँदा तपाईँको सुरुवात भयो, फिल्ममा हामी उत्रयौँ। हामीले हरेक क्वालिटीहरू ढोल्नुपर्छ, हरेक कुराहरू गर्नुपर्छ, तर निरन्तरताको जुन प्रतिबद्धता यहाँले गर्नुभयो, हामी साहित्य चौतारी 22 वर्ष लुकेका प्रतिभालाई ल्याउने, मञ्चमा गाउन लाउने, बजाउन लाउने, मुक्त भन्न लाउने, पुरस्कृत गर्ने, सम्मान गर्ने गर्दा गर्दै हामीले 22 वर्ष बितायौँ। भनेपछि तपाईँ एकजना संस्था यहाँ आज जन्मिनु भनेको अथवा यहाँ तपाईँको यो सुरुवात घोषणा हुनु भनेको हाम्रो ठुलो अभाग्य हो र यी नजिकै हुँदो रहेछ। धेरै बिर्ताउनै वर्ष यस्ता यस्ता संस्थाहरू, यस्ता यस्ता गायकहरू, यस्ता यस्ता संयोजकहरू हामीसँग हुनुहुँदो रहेछ, हामीले थाहा पाएका थिएनौँ। आज आफ्नो परिचयसहित हामीलाई यहाँ उभ्याएर यति राम्रो माहौलमा शिरोसाको गीत सुन्नु भएन, कति राम्रो गीतहरू गाउनु, हाम्रो ध्रुवहरू कति राम्रो गीत गाउनु, हामी सबै गीतमा रमाउँछौँ र सबैलाई जुन जुन तहमा मान्छे भए पनि गीत गाउन, कविता लेख्न सबैले मन पराएको हुन्छ। तर सबैलाई सबैको भाग्यवती हुँदैन र एउटा भाग्यमानी
तपाईँ पढ्नुभएको छ र यहाँ अघि हामीले हेऱ्यौँ अलि ओझेल पढ्यो उहाँलाई अभिनेत्री हेर्ने मन थियो मलाई जो हिरो हिरोइन भएर यहाँ अभिनय गर्नुभएको छ नि मल्लिका कौशिक मन्जित कटवाला यहाँ मञ्चमा कहाँ हुनुहुन्छ उहाँहरू मञ्चमा ल्याएर मलाई एकदम तालिम बजाएर सम्मान गराएको सम्पूर्ण हजुरको गीतको स्रष्टाहरू लेखिका मात्रै हुनुभयो सबैजना मञ्चमा आइदिनु कि यहाँ आएर एउटा फोटो पनि लिँदै उहाँलाई एकचोटि ताली बजाएर कता धुनीसाथ सम्मान चलाइदिनु होला र उहाँको धुन बजाइदिनु होला गुरु महाराज बुझ्छु उहाँको गीतको धुन बजाइदिनु आउँ यता अगाडि तपाईँको अभिनय नै हेर्ने साथी अँगालो मारेर तपाईँको नाचेर हेर्ने कस्तो इच्छा थियो ल ताली बजाएर उहाँलाई सम्मान जनाएर उहाँको भविष्य यस्ता विमोचन कार्यक्रम हामीले संयुक्त सञ्चालन गर्न हामी फेरि भेलाउन पाउने कामना गर्दै अध्यक्ष भयो उभिनु प्यारा आवाज पछाडि गुरु हुन्छ हो धन्यवाद धन्यवाद र यो गीत जुन म्युजिक नेपालबाट यहाँले अपलोड गराउनु भएको छ युट्युबबाट अब यो गीत सङ्गीतको कुरा गर्दा जति नै गीत जतिसुकै गीतहरू गाए पनि अन्तिममा खानेकुरामा जति भए पनि अचार भएन भने कस्तो हुन्छ भने जस्तो नारायण गोपालको गीत एउटा प्रस्तुत भएन भने त्यो साङ्गीतिक कार्यक्रम होइन जस्तो हुन्छ अब अहिले नारायण गोपालको गीत उहाँले गाउनुभयो शिव सरले गाउनुभयो माओले यस्तो राम्रो हुन्छ र जुन विमोचनको कार्यक्रम सम्पन्न भयो यो सुखद उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद सहित अध्यक्षताको तर्फबाट मलाई यहाँले यो जिम्मेवारीपूर्ण अध्यक्षता गर्ने जुन अभिभार दिनुभयो मैले जानेर नजानेर यहाँ उपस्थित भएर मैले अध्यक्षता गरेँ र यो कार्यक्रम सौहार्द र शान्तपूर्ण वातावरणमा विशिष्ट व्यक्तित्वहरू महान व्यक्तित्वहरूको उपस्थितिमा सम्पन्न भएकोमा आयोजक परिवार र यहाँ अतिथिहरू अतिथिगणहरू जम्मै जजसको जे तत्कामा रहेर यहाँ सहयोग गर्नुभयो क्यामेरा पर्सन भाइ हुनुहुन्छ हाम्रो ज्वाइँ बाबुको नाम के बाबु ज्वाइँ बाबु सिनारी हाम्रो त मलाई त्यति आएन होला मलाई फेरि शब्द छैन नि शब्द आउनु दुई लाइन आउँछ है झरेको पात माता पिता गुरु बन्धु सखा मैले साथ नेपाली गुरु माता पिता गुरु माता पिता गुरु बन्धु सखा माता पिता गुरु बन्धु सखा तिम्रो चरणमा स्वामी मेरो चरणमा स्वामी मेरो कोटि
ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। धन्यवाद सर। धन्यवाद धेरै यो माहौलको लागि जुन माहौल अध्यक्षज्यूले यहाँ बनाइदिनु भएको छ तपाईँलाई म यही स्टेजमै रहिदिनु हुन हार्दिक अनुरोध गर्छु र कार्यक्रमको हामी अन्तिम घडीमा आइसकेका छौँ र आजका विशिष्ट अतिथि प्रमुख अतिथिहरूलाई हाम्रो आयोजकको तर्फबाट यो मायाको चिनो रहेको छ। मायाको चिनो प्रदान गरिदिनु हुन म आजकी गायिका निर्जला प्रसाईजीलाई पनि अगाडि स्टेजमा बोलाउन चाहन्छु र सुरुमै म यहाँ बोलाउन चाहन्छु जो हुनुहुन्छ हाम्रो अतिथि मध्येका एक हुनुहुन्छ नयाँ श्रीनाथ गढ चाललीका कर्सा हुनुहुन्छ प्रमुख सेनानी अमरजन थापाजीलाई हाम्रो तर्फबाट मायाको चिन्ह लिइदिनु हार्दिक अनुरोध जो प्रहरी परीक्षक हुनुहुन्छ उप अनुसन्धान निर्देशक पनि हुनुहुन्छ राम जिल्लाको लागि यहाँलाई पनि मायाको चिन्ह लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म प्रमुख जिल्लाधिकारी हुनुहुन्छ श्रवण कुमार तिमल सिन्हा शिविर साहबलाई पनि मायाको चिन्ह आफ्नो लागि अगाडि मैले लिखा गरेँ शिविर साहबलाई। हाम्रो विशिष्ट अतिथि पनि हुनुहुन्थ्यो शिविर साहब त्यो पनि हामीले सुनेका छौँ कार्यक्रममा। धेरै धन्यवाद छ यहाँको कार्यक्रममा उपस्थिति कार्यक्रमको सुरुदेखि अन्त्यसम्म बसेर जुन धारण गरिदिनु भएको छ हामी धेरै सुरक्षित हुनु भएका छौँ यहाँको उपस्थितिले गर्दा धन्यवाद धेरै र मायाको चिन्ह लिइदिनुमा म भगवती ढुङ्गेल जुन साहित्यकार हुनुहुन्छ उहाँलाई पनि अगाडि आइदिनु हार्दिक अनुरोध तर्फबाट तपाईँले रहेको छ। संयुक्त रूपमा गायिका र आजका अध्यक्ष जुनले संयुक्त रूपमा धेरै धेरै धन्यवाद। र म मायाको चिनेको लागि फेरि आजका हाम्रो प्रमुख अतिथि शिवशङ्कर थापाजीलाई पनि अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्छु। आजका हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो र नेपाली गीत साहित्यको क्षेत्रमा गीतको भण्डार गर्ने काममा शिवशङ्कर थापाको नाम यो देशले नै सम्मानजनक रूपमा लिने गर्दछ। यो मायाको चिन्ह दिँदै हुनुहुन्छ गायिका र सभाध्यक्ष सङ्गीतकार हुनुहुन्छ हामी यो धुन सुनिरहेको छौँ मणिपुर देवडा सरलाई पनि मायाको चिन्ह लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह हाम्रो तर्फबाट तपाईँलाई रहेको छ र आज गुरु पूर्णिमा जसको सङ्गीतबाट यो गीत सङ्गीतको यात्रामा अगाडि आज पनि हामी गायिका बन्नुभएको छ। यो गुरु वन्दना सँगसँगै हामी अगाडि बढेका छौँ। सायद उहाँले धेरैभन्दा धेरै गीत उहाँकै सङ्गीतमा पनि गाउनु हुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ। धेरै धेरै धन्यवाद। सूर्योदय टेलिभिजन परिवार सबैलाई धन्यवाद दिनुपर्छ है। र सबैलाई चाहिँ अध्यक्षज्यूकै मैले आइजन सबैजना उपस्थित हुनुभएका व्यक्तित्वहरूलाई हामीले सम्झिएका छौँ र यो सँगसँगै कुना मिडियालाई पनि भनेको म आफै यहाँ उपस्थित कुना मिडियाको तर्फबाट म निकै भेटवालज्यू जो डाइरेक्टर पनि हुनुहुन्छ अगाडि आइदिनु होला।
दिपेन भेटवालजी खै ठिकै छ दिपेन भेटवालजीलाई मैले देखिनँ यसको म आफै नै सरी भएँ यो टोकन अफ लभ लिनलाई बाहिर निस्किनु भयो जस्तो लाग्यो दिपेन सरको माइक सुनो दिपेन सरले दिपेन सरको ताली है अनि म अलि अस्वस्थ हुनुहुन्थ्यो थ्याङ्क यू सो मच र यो सभालाई औपचारिक रूपमै यो सभालाई विसर्जन गरिदिनु हुन म सभाध्यक्षज्यूलाई फेरि पनि निमन्त्रणा गरेको छु है फोटो सेसन हामी यसपछि फोटो सेसनमा जानेछौँ र अरू गीतहरू पनि अनौपचारिक रूपमा हामी सुन्ने नै छौँ धन्यवाद कार्यक्रम सञ्चालक यसको अर्गनाइजर बेबी सर सम्पूर्ण प्रमुख अतिथि विशिष्ट अतिथि र आफ्नो भूमिका निर्वाह गरेर संस्थागत रूपमा व्यक्तिगत रूपमा पारिवारिक रूपमा जो जोडिनु भयो सुरुदेखि अहिलेसम्म जोडिएर यो कार्यक्रम सफल बनाइदिनु यहाँको शान्त सौहार्दपूर्ण र यहाँको महत्त्वपूर्ण उपस्थितिले यसको गरिमा बढाएको हुँदा यहाँहरू सबैलाई हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्दै मलाई पनि यो गरिमामय सभाको सभाध्यक्ष गर्ने भूमिकामा मलाई यहाँले चुनिदिनु भएर मेरो गरिमा पनि अलिकति मेरो ठेक्चेना थोरै अलिकति बढी जस्तो मैले अनुभव गरेको छु र आयोजक परिवारहरूसहित सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको सभा यहाँ विसर्जन भएको घोषणा गर्न चाहन्छु र यस्तो सभा सयौँ हजारौँ हामीले फेरि पनि गर्न पाऊँ भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। जय गुरु पूर्णिमाको जय आजको कार्यक्रम।